सिंह भने श्रमजीवी पत्रकारहरू र स्वतन्त्रताका पक्षधरहरूको संस्था हो। यसको निर्वाचनका बेलामा धेरै चासोहरू, राजनीतिक चासो, अन्य स्वार्थी समूहको चासो पनि देखिन्छ। यसलाई हामी पूर्ण रूपमा खारेज गर्न पनि सक्दैनौँ। हाम्रो सामाजिक जुन अवस्था छ, सामाजिक मनोविज्ञान छ, त्यो त्यसको रिफ्लेक्ट भएको हो। तर पत्रकार महासङ्घको मूल प्रभावले ती राजनीतिक यो चासोहरूलाई, ती राजनीतिक तपाईँको हस्तक्षेपका प्रयासहरूलाई अथवा आफ्नो राजनीतिक एजेन्डा स्थापित गर्ने चाहनालाई कहिले पनि स्वीकार्न सक्दैन। त्यसले गर्दा पत्रकार महासङ्घ साझा संस्था हुन्छ, पत्रकार महासङ्घको संस्था महासङ्घ पत्रकारहरूको संस्था हुन्छ, र यो संस्थाको निर्णय प्रक्रिया र नीति निर्माण प्रक्रियामा कुनै पनि दलीय प्रभाव र दलहरूको चाहिँ एजेन्डाको चाहिँ तपाईँको त्यहाँ कुनै पनि इम्प्याक्ट पर्न दिँदैनौँ हामीले। र यो पत्रकार महासङ्घलाई यसको मूल मुद्दा जुन छ, श्रमको मुद्दा, स्वतन्त्रताको मुद्दा र श्रमजीवी पत्रकारको सम्पूर्ण रूपमा हकितको मुद्दा छ, त्यो मुद्दामा अगाडि लगाउने लगिजाने सम्बन्धमा हामी सम्झौताहीन ढङ्गले अगाडि बढ्छौँ। र पोलिटिकल रिफ्लेक्ट यो राजनीतिक दलहरूको चाहिँ आफ्नो एजेन्डालाई त्यहाँ घुसाउने प्रयत्नहरू किमार्थ सफल हुने छैनन्। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिबद्धता हो। पत्रकार महासङ्घमा दलीय छाया पर्न नदिन हामी प्रतिबद्ध छौँ। हामी सबै साथीहरूलाई समेटेर पत्रकार महासङ्घ सबै पत्रकारहरूको छाता संस्था, व्यावसायिक संस्था, नागरिकहरूको एउटा अगुवा संस्थाका रूपमा हामी यसलाई विगतको परम्परा र इतिहासलाई समेत मध्यनजर गरेर एउटा साझा चरित्रको संस्थाका रूपमा विकास गर्छौँ। कहीँ कतै पनि राजनीतिक र एकपक्षीय प्रभाव पर्दैन भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।